इक्विलिब्रियम एन्ड इफिसियन्सीमा हामीले नर्मली डिमान्ड सप्लाई अनि त्यसपछि इक्विलिब्रियम अनि डिमान्ड सप्लाईको चेन्जेस अनि त्यसको कन्सिक्वेन्सेस के हुन्छ इक्विलिब्रियम प्राइस र डिमान्डमा त्यो कुरा हेर्छौँ एउटा पार्टमा भने अर्को पार्टमा चाहिँ त्यसपछि प्रोड्युसर्स इक्विलिब्रियम कन्ज्युमर्स इक्विलिब्रियमका कुराहरू अनि गभर्नमेन्ट ट्याक्स र सब्सिडीका कुराहरू त्यसको इफेक्ट के हुन्छ मार्केट इक्विलिब्रियम आउटकम्सहरूमा अनि त्यसपछि प्राइसिङ जस्तो प्राइस फ्लोर अनि प्राइस सिलिङका कुराहरू पनि पढ्छौँ सो त्यो चाहिँ यो भिडियोमा छैन त्यो चाहिँ हाम्रो अर्को नेक्स्ट भिडियोमा हुन्छ भने यसमा चाहिँ हामीले यो मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी टाइटलमा यता बिबिएसतिर र थ्योरी अफ डिमान्ड एन्ड सप्लाई भनेर उता बिबिएम बिबिए र बिआइएमतिर यो लङ क्वेसन र सर्ट क्वेसन उता सेमेस्टरको कोर्समा चाहिँ 8 मार्क्स 6 मार्क्स अथवा 10 मार्क्सको लागि सोध्न सकिने क्वेसनहरू पर्छन् भने यता बिबिएसतिर चाहिँ 10 र 15 सम्म हुनसक्छ अब नयाँ कोर्समा चाहिँ 15 सम्म सोध्न सक्छ सो त्यसकै बेसिसमा बसेर हामीले यो क्वेसन्सहरू यहाँ सोल्युसन गर्छौँ सो क्वेसन नम्बर 1 रहेको छ derive the demand schedules from the following functions and on the same graph plot the demand schedule also explain with reasons whether it is an increase in demand or increase in quantity demanded okay हामीलाई दुईवटा फंक्सन दिएको छ क्वेसनमा डिमान्ड फंक्सन लिनियर डिमान्ड फंक्सन छ दुईवटा अनि त्यसपछि यो दुईवटा फंक्सन युज गरेर डिमान्ड शेड्युल डिराइभ गर भनेको छ अथवा दुईवटै डिमान्ड फंक्सनबाट डिमान्ड शेड्युल डिराइभ गर्नु पर्यो त्यसपछि यसलाई ग्राफमा प्लट गर भनेको छ अनि ग्राफमा प्लट गर्दाखेरि यो चाहिँ इन्क्रिज इन डिमान्ड हो कि इन्क्रिज इन क्वान्टिटी डिमान्डेड हो भनेको छ अथवा इन्क्रिज इन डिमान्ड भनेको शिफ्ट इन डिमान्ड हो भने इन्क्रिज इन क्वान्टिटी डिमान्डेड भनेको मुभमेन्ट अलङ द गिभन डिमान्ड कर्भ सो त्यो सोधेको छ अब हेरौँ है त्यसको सोलुसन कसरी गर्ने भनेर के सो गिभन डिमान्ड फंक्सन्स आर क्यू इक्वल्स टु 60 minus 10p 80 minus 10p इट इज एज गिभन अब यहाँनिर हामीलाई चाहिँ प्राइस दिएको छैन भनेपछि हामीले जेरोबाट सिम्पली स्टार्ट गर्न सक्छौँ र जेरोबाट स्टार्ट गरेर क्वान्टिटी डिमान्ड जेरो नहुन्जेलसम्म हामीले हेर्न सक्छौँ अथवा प्राइस जेरोबाट स्टार्ट गर्ने त्यसपछि कुन प्राइसमा हाम्रो डिमान्ड जेरो हुन्छ त्योसम्म हेर्न सक्छौँ यदि प्राइसको रेन्ज गिभन छ भने त्यही राख्छौँ होइन भने हामीले जेरोबाट सुरु गर्छौँ सो यहाँनिर जेरोबाट हामी 1 2 3 4 5 6 मा राख्छौँ प्राइस फ्रम 0 to 6 राख्दाखेरि के आउँछ भन्दा अब हामीले सिम्पली सब्स्टिट्युट गर्ने दुईवटै डिमान्ड फंक्सनमा 60 minus 10p छ एउटा अनि 80 minus 10p छ प्राइस 0 राख्दाखेरि 60 अथवा नयाँ डिमान्ड फंक्सनमा चाहिँ 80 भयो अथवा क्यूडी डेस्टमा 80 आउँछ भ्यालु भने अब 1 2 3 4 5 6 यस्तै राख्दै जाँदा हामीले सब्स्टिट्युट गर्ने हो भने हाम्रो इनिशियल डिमान्ड फंक्सनमा डिमान्ड शेड्युल अथवा प्राइस र डिमान्डको क्वान्टिटी 60 50 40 30 20 10 0 देखिन्छ विथ रेस्पेक्टिभ प्राइस भने उता न्यू डिमान्ड कर्भमा चाहिँ 80 70 60 50 40 30 20 यो आउँछ यो चाहिँ सिम्पली हामीले के गरेको भन्दा सर्टेन प्राइसेसहरू डिमान्ड फंक्सन्समा राख्दाखेरि विथ रेस्पेक्टिभ प्राइस कति क्वान्टिटी डिमान्ड गरेको छ भन्ने कुरा डिमान्ड र प्राइसको रिलेसन इन टर्म्स अफ टेबल देखाएको सो यसलाई अब हामीले कर्भमा कन्भर्ट गर्नु छ अथवा यसको हामीले कर्भ डिराइभ गर्नु छ म यहाँ अलिकति यो कर्भ कसरी डिराइभ गर्ने अथवा डिमान्ड कर्भ चाहिँ हामीले कसरी देखाउन मिल्छ भन्ने कुरा थोरै यहाँ गर्छु ओके सो हामीले के गर्नुपर्छ भन्दा यो दुईवटा एक्सिस हुन्छ यो चाहिँ क्वान्टिटी एक्सिस भयो क्यू अनि यो चाहिँ प्राइस एक्सिस भयो ओके हाम्रो प्राइस 0 देखि सुरु भएको छ 1 2 अनि 3 4 5 यसरी हामीले राख्न सक्छौँ भने डिमान्ड ततिर अब जस्तो हाम्रो म्याक्सिमम 80 सम्म छ 10 देखि छ भनेपछि 10 20 30 गर्न सक्छौँ है त 10 20 30 40 गर्न सक्छौँ अनि हामीले यो डिमान्ड कर्भ डिराइभ गर्दाखेरि समस्या के हुन सक्छ भन्दा कसरी डिराइभ गर्ने थाहै नहुन सक्छ कतिजना साथीहरूलाई त्यसको लागि के गर्नु पर्यो भन्दा जस्तो 0 हुँदाखेरि 60 छ भने प्राइस 0 हुँदाखेरि 60 कति छ त्यो देखाउनु पर्यो पहिला प्राइस 0 हुँदाखेरि 60 डिमान्ड छ नि यता कतै आउने होला जस्तो 10 20 30 40 50 60 यतातिर आउने होला ओके सो एउटा यो भयो हाम्रो इनिशियल डिमान्डको एउटा कम्बिनेसन 1 हुँदाखेरि 50 सो प्राइस 1 यो हो भने 50 यता 10 20 30 40 50 मैले यहाँ लेखेन है सरी त्यसको लागि एउटा यो कम्बिनेसन भयो त्यसपछि प्राइस 2 हुँदाखेरि 40 छ भने दिस इज प्राइस 2 अनि 2 हुँदाखेरि 40 भनेको यतातिर आउँछ यसरी हामीले कम्बिनेसन जोड्दै जाने हो भने यस्तो खालको एउटा लाइन आउँछ त्यो चाहिँ इनिशियल डिमान्ड कर्भ भयो अब अर्को नयाँ डिमान्ड फंक्सनको यो डिमान्ड फंक्सनको लागि डिमान्ड कर्भ 0 हुँदाखेरि 80 छ यो 60 70 यता हो भने 80 यतातिर कतै होला ओके सो यहाँबाट हाम्रो सुरु गर्छौँ त्यसपछि 1 हुँदाखेरि 50 छ सरी 70 छ 1 हुँदाखेरि 70 भनेपछि यता आउने भयो 2 हुँदाखेरि 60 छ यता आउने भयो सो यसरी एउटा अर्को खालको हाम्रो न्यू डिमान्ड कर्भ यसरी आउँछ सो दिज आर टु डिमान्ड कर्भ
that we can derive from the given demand schedule है यसरी हामीले डिराइभ गर्न सकिन्छ सो यो डिराइभ गर्ने सिलसिलामा प्रब्लम भयो भने त्यसरी डिराइभ गर्न सकिन्छ भनेर लेखेको सो यहाँ चाहिँ मैले अब यो डाइरेक्ट एक्सेलबाट डिराइभ गरेको छु हाम्रो इनिसियल डिमान्ड कब भयो चाहिँ यो हाम्रो इनिसियल डिमान्ड क्युडी इक्वल्स टु 60 माइनस 10p को लागि यो भयो भने न्यू डिमान्ड कब चाहिँ यो भयो अब यहाँनिर हामीले सिम्पली के गरेको भन्दा डिमान्ड सेड्युललाई डिमान्ड कर्वमा कन्भर्ट गरेको अथवा गिभन डिमान्ड सेड्युलबाट दुईवटा डिमान्ड कर्वहरू डिराइभ गरेको क्वेसनले के सोधेको थियो हामीलाई भन्दा यो चाहिँ इन्क्रिज इन डिमान्ड हो कि इन्क्रिज इन क्वान्टिटी डिमान्ड हो मुभमेन्ट हो कि सिफ्ट हो भनेको थियो सिन्स यहाँनिर हाम्रो इन्टायरली न्यू डिमान्ड कप फर्म भएको छ त्यही भएर न्यू डिमान्ड कप हुने बित्तिकै सिफ्ट हुन्छ मुभमेन्ट भनेको एउटै डिमान्ड कपमा एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ हुनु हो भने हामीले त्यसलाई मुभमेन्ट भन्छौँ यहाँनिर त हाम्रो नयाँ डिमान्ड कप आएको छ ओरिजिनल डिमान्ड कप एउटा छ भने न्यू डिमान्ड कप हाम्रो राइटवार्ड सिफ्ट भएको छ त्यही भएर यसलाई इन्क्रिज इन डिमान्ड भन्न पाइयो अथवा सिफ्ट इन डिमान्ड भन्न पाइयो सो यसको आन्सर कसरी लेख्ने त थ्योरिटिकल भन्दा इन द अबव डायग्राम QD is the initial demand curve and QD dash is the new demand curve, which is new demand curve QD dash at the same prices. प्राइस चाहिँ सेम छ हाम्रो प्राइस कुनै पनि चेन्ज भएको छैन है त प्राइस चाहिँ सेम छ तर त्यही प्राइसमा चाहिँ डिमान्ड इन्क्रिज भएको देखिन्छ सिन्स इट सोज एन इन्क्रिज इन डिमान्ड फर द कमोडिटी एट एभ्री प्राइस therefore it is the case of rightward shift in the demand curve. So it is not the case of increase in quantity demanded, rather it is the case of increase in demand, showing that at the constant price demand has increased due to change in or favorable change in non-price determinants of demand. है त सो यसको रिजन के हो भन्दाखेरि ड्यू टु change in non-price determinants of demand and their positive effect on demand of the consumers. So consumer has demanded more unit of the commodity at the constant price. यसरी हामीले यसको जस्टिफिकेसन कजेजहरू अथवा यसलाई जस्टिफाई गर्न सक्छौँ ओके सो यो क्वेसन नम्बर 1 भयो अब क्वेसन नम्बर 2 छ यहाँनिर नम्बर एमा डिराइभ द सप्लाई सेड्युल फ्रम द फलोइङ फङ्सन्स क्युएस इक्वल्स टु 10p एउटा सप्लाई फङ्सन दियो क्युएस ड्यास इक्वल्स टु 20 प्लस 10p एउटा अर्को सप्लाई फङ्सन दियो अनि p को रेन्ज अथवा प्राइसको रेन्ज उसले आफै दिएको छ क्वेसनमा 0 देखि 6 सम्म राख भनेको छ अन द सेम ग्राफ प्लट द सप्लाई सेड्युल अनि एक्सप्लेन द डायग्राम एन्ड मेन्सन व्हाट मे हेभ कज क्युएस टु सिफ्ट क्युएस टेस्ट ओके सो उसले आफै भनेको छ यो सिफ्टको केस रहेछ भन्ने बुझिहाल्यो यहाँबाट है अघि हामीले डिमान्ड कर्वमा क्वेसन नम्बर 1 मा डिमान्ड फङ्सनबाट डिमान्ड सेड्युल डिराइभ गर्यौँ डिमान्ड सेड्युललाई डिमान्ड कर्वमा देखायौँ अनि त्यो राइटवार्ड सिफ्ट हुने कुरा पनि हामीले अब्जर्भ गर्यौँ अब क्वेसन नम्बर 2 मा त्यही केस सप्लाईको केसमा दिएको छ है त सप्लाई फङ्सन हामीलाई दुईवटा दिएको छ प्राइसको रेन्ज दिएको छ सप्लाई सेड्युल ड्र गर भनेको छ त्यसले त्यसकै बेसमा सप्लाई कर्भहरू डिराइभ गर भनेको छ अनि सिफ्ट हुन्छ अनि यसको कजेजहरू के हुन सक्छ भनेर सोधेको छ है त सो यसरी हामीले सप्लाई सेड्युल डिराइभ गर्न सक्छौँ प्राइस 1 to 0 to 6 राख्ने अनि 10p छ हाम्रो इनिसियल सप्लाई फङ्सन न्यू सप्लाई फङ्सन इक्वल्स टु 20 plus 10p छ अब by substituting the value of p in the given supply functions we can simply derive supply schedule which is derived like this 0 1 2 3 4 5 6 हामीले प्राइस राख्यौँ भने 10 20 हुँदै 60 सम्म यो बढ्दै जान्छ भने यो चाहिँ 20 बाट 80 हुँदै बढ्दै जान्छ ओके अब यसलाई अघि जस्तै हामीले ग्राफमा देखाउनु पर्यो अब प्राइसको रेन्ज हाम्रो जस्तो 0 10 20 सरी यो हाम्रो वाइ एक्सिसमा प्राइस हुन्छ 0 1 2 3 4 5 6 राख्यौँ अब जस्तो हाम्रो यता 1 प्राइस हुँदाखेरि 10 छ सो 1 प्राइस हुँदाखेरि क्वान्टिटी सप्लाई 10 भयो अनि 0 हुँदाखेरि 0 हुने भयो यो चाहिँ ओरिजिनबाट जाने भयो एउटा सप्लाईको हाम्रो क्युएस इक्वल्स टु 10p यहाँनिर इन्टरसेप्ट नै छैन हेरौँ त यो सप्लाई फङ्सनमा देयर इज 0 इन्टरसेप्ट सो दिस सप्लाई फङ्सन have the supply function having 0 intercept always passes through origin so ओरिजिनबाट जान्छ यो अनि अर्को चाहिँ पोजिटिभ इन्टरसेप्ट भएको छ 0 हुँदाखेरि 20 भने त्यसपछि हाम्रो 1 हुँदाखेरि 30 छ 2 हुँदाखेरि 40 छ सो प्राइस 1 हुँदाखेरि 30 2 हुँदाखेरि 40 यसरी हामीले कम्बिनेसन्सहरू देखाउने हो भने त्यो पनि देखाउन सकिन्छ यसरी हाम्रो दुईवटा सप्लाई कर्भहरू विथ हेल्प अफ गिभन सप्लाई सेड्युल डिराइभ गर्न सकिन्छ है अब in the above diagram QS is the initial supply curve and QS dash is the new supply curve the initial supply curve QS has shifted to the right to the QS dash this is called rightward shift in supply or increase in supply क्वेसनमा आफै भनेको छ है त अनि यो किन यस्तो हुन्छ त राइटवार्ड सिफ्ट किन भयो भन्दाखेरि प्राइस त हाम्रो कन्स्ट्यान्ट छ यहाँ पनि द फ्याक्टर्स कजिङ राइटवार्ड सिफ्ट आर डिक्रिज इन प्राइस अफ र मेटेरियल्स or factor inputs improvement in the technology increase in the number of sellers revenue maximization goal of the firm or if the firm goal of the firm has changed from the profit maximization to revenue maximization then
business firm always supplies more quantity in the market, decrease in price of the related goods, and so on. So there are different non-price factors affecting supply, and when there is change in those factors, and that causes favorable impact on quantity supply or supply of the commodity, then it results in rightward shift in the supply. So यसरी हामीले यसको जस्टिफिकेसन अथवा यसको कजेसहरू यो भनेर यो राइटवार्ड शिफ्ट भएको कुरालाई जस्टिफाई गर्न सक्छौँ. So question number 3 छ, from the given demand function as P equals to minus QD plus 20/3 and supply function as P equals to QS by 2, find out equilibrium price, whether there is excess demand or excess supply at ₹2 and ₹5, and find out the quantity of excess demand and excess supply at these prices. Okay, here demand function and supply functions are also given, but here a demand function is in the form of inverse demand function and supply function is also in the form of inverse supply function. Inverse supply function, the inverse demand function भनेको के हो भन्दा in the general sense अथवा normally हामीले जहिले पनि demand function र supply function भन्ने बित्तिकै dependent variable is the function of independent variable को फर्ममा हेर्छौँ अथवा QD equals to function of price and QS equal to function of price हेर्छौँ भने यहाँ चाहिँ inverse demand र inverse supply, P is function of QD and P is function of QS को फर्ममा दिएको छ. सबैभन्दा पहिला यसलाई हामीले चाहिँ नर्मल डिमान्ड फंक्सन र नर्मल सप्लाई फंक्सन अथवा QD equal to function of price को फर्ममा कन्भर्ट गर्नुपर्छ and also QS equal to function of price को फर्ममा हामीले कन्भर्ट गरेर we can calculate equilibrium price by simply doing demand equal to supply. The demand लाई supply सँग इक्वल देखाएर हामीले P र Q को भ्यालु निकाल्छौँ. त्यसपछि ₹2 र ₹5 मा डिमान्ड एक्सेस हुन्छ कि सप्लाई एक्सेस हुन्छ भनेर सोधेको छ, त्यो पनि क्याल्कुलेट गर्छौँ. सो गिवन डिमान्ड फंक्शन P equals to minus QD plus 20/3. अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्ने हो भने QD equals to 20 minus 3 पे आउँछ, which is the normal demand function. In the same way P equal to QS by 2, which is inverse supply function, and by cross multiplying QS equal to 2P आउँछ. यो पनि के भयो अब हाम्रो normal supply function भयो. And to determine equilibrium price and equilibrium quantity, okay, equilibrium price मात्रै सोधेको छ क्वेशनमा, त्यसको लागि we have to equal demand and supply, किनभने इक्विलिब्रियम हामीले धेरै पटक डिस्कस गरिसकेका छौँ. इक्विलिब्रियम भन्ने बित्तिकै जहिले पनि के हुन्छ, डिमान्ड र सप्लाई इक्वल भएको पोइन्ट हो. जस्तै यो डिमान्ड फंक्शन छ हाम्रो, यो सप्लाई फंक्शन छ भने यो पोइन्टमा डिमान्ड इक्वल टु सप्लाई हुन्छ. सो करेस्पोन्डिङ प्राइस भनेको इक्विलिब्रियम प्राइस हुन्छ भने करेस्पोन्डिङ क्वान्टिटिज भनेको इक्विलिब्रियम क्वान्टिटीहरू हुन्छ हाम्रो है. यो पोइन्टमा डिमान्ड र सप्लाई जहिले पनि इक्वल हुन्छ, डिमान्ड इक्वल टु सप्लाई हुन्छ. सो क्वेशन इज आस्किङ अस टु क्याल्कुलेट इक्विलिब्रियम प्राइस. यो प्राइस कति हो भनेर सोधेको छ है त. यो प्राइस कति हो भनेर थाहा पाउनको लागि वी हेभ टु मेक डिमान्ड इक्वल टु सप्लाई. सो हामीले डिमान्ड इक्वल टु सप्लाई गर्ने बित्तिकै त्यो दुईवटा फंक्शनलाई हामीले सल्भ गर्ने भने प्राइस इक्वल टु 4 आउँछ है. सो ₹4 is the equilibrium price, or ₹4 is that price in which demand is exactly equal to supply, or market is cleared and there is neither excess supply nor excess demand in the market. But question number B मा के भनेको छ, suppose there is a market price equal to ₹2. मार्केटमा प्राइस ₹2 भयो भने एक्सेस डिमान्ड अथवा सप्लाई के हुन्छ भने अब हामीले इक्विलिब्रियम प्राइस ₹4 मेजर गर्यौं. प्राइस इक्विलिब्रियम प्राइस भन्दा कम भयो मार्केटमा, सपोज 2 भयो भने यसले के गराउँछ, डिमान्ड बढाउँछ भने सप्लाईलाई चाहिँ हामीले घटाउँछ, अथवा सप्लायरले सप्लाई घटाउँछ, हामी कन्ज्युमर्सले चाहिँ डिमान्ड बढाउँछ. सो अब यो ₹2 मा के हुन्छ भनेर थाहा पाउनको लागि डिमान्ड फंक्शनमा P को भ्यालु 2 राख्ने. जस्तो डिमान्ड फंक्शन QD equals to 20 minus 3P छ. सो 20 minus 3 into 2 गर्दाखेरि 14 युनिट्स आउँछ. अनि त्यसरी नै सप्लाई फंक्शनमा पनि 2 लाई राख्ने अथवा P को भ्यालु 2 राख्यो भने क्वान्टिटी सप्लाई चाहिँ 4 युनिट आउँदो रहेछ. सो there is demand equal to 40 units and supply equal to 4 units. It indicates that there is excess demand at lower price. So by how much unit the demand is exceeding supply भन्दाखेरि demand minus supply गर्यो भने 14 minus 4 गर्दा 10 units ले excess demand रहेछ भन्ने बुझिन्छ. In the same way at price 5 we can also calculate demanded quantity and supplied quantity, and since price 5 is higher than equilibrium price, ₹4 हाम्रो equilibrium price हो, यो चाहिँ 5 छ भने अब equilibrium price भन्दा बढी भयो मार्केटमा प्राइस भने सप्लायरले धेरै सप्लाई गर्छ भने कन्ज्युमर्सले थोरै डिमान्ड गर्छ. सो डिमान्ड इज 5 युनिट्स, सप्लाई इज 10 युनिट्स, and this shows that there is excess supply at ₹5 by the amount of 5 units. कति सप्लाई भएको छ माइनस डिमान्ड गर्यो भने हाम्रो एक्सेस सप्लाईको क्वान्टिटी आइहाल्छ. सो इट इज 5 युनिट्स. And the next question is, suppose the demand function QD equals to 1000 minus 20P and supply function QS equals to 100 plus 40P. Fill up the table given below. प्राइस रेन्ज दिएको छ, हामीले डिमान्ड र सप्लाईको ठाउँमा भर्नु छ, पहिला फिल अप गर्नु छ. त्यसपछि फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अल्जेब्रिकली. सो QD QS एन्ड प्राइस इन द ग्राफ. ओके, यो पनि एकदमै सजिलो भइहाल्यो.
सिम्पली के गर्नु पर्यो सुरुमा we have to substitute price 5 10 15 20 25 लाई क्युडी र क्युएसमा पी को ठाउँमा सब्स्टिट्युट गर्यौं भने हामीले डिमान्ड शेड्युल र सप्लाई शेड्युल अब्टेन गर्छौं त्यसपछि अल्जेब्रिकली यसलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर भनेको छ सो अल्जेब्रिकली भनेको we have to calculate value of equilibrium price and demand mathematically अथवा क्युडी इक्वल टु क्युएस गरेर डिमान्ड फंक्सन इक्वल टु सप्लाई फंक्सन गर्ने त्यहाँबाट सिम्प्लिफिकेसन गर्दाखेरि प्राइस पनि आउँछ क्वान्टिटी पनि आउँछ अनि त्यसपछि एट द इन यसलाई एउटै ग्राफमा देखायो भने एउटै ग्राफमा देखाउँदाखेरि पनि हामीले क्वेसन नम्बर बी मा मेजर गरेको आन्सर ठ्याक्कै सी मा पनि ग्राफबाट पनि त्यही आन्सर आउँछ ओके हेरौँ है त डिमान्ड फंक्सन छ सप्लाई फंक्सन छ प्राइस रेन्ज दिएको छ by substituting the given prices on the demand function and supply function we simply obtain the demand schedule and supply schedule so यो डिमान्ड भयो यो सप्लाई क्वान्टिटिज भयो अनि यो दुईवटा यो एज अ होल एज अ टेबुलर प्रेजेन्टेसन भनेको डिमान्ड शेड्युल र सप्लाई शेड्युल भइहाल्यो अब अल्जेब्रिक मेजरमेन्ट अफ इक्विलिब्रियम प्राइसिङ क्वान्टिटीको लागि वी हेभ टु मेक डिमान्ड इक्वल टु सप्लाई सो डिमान्ड फंक्सन र सप्लाई फंक्सन इक्वल गर्दा प्राइस 15 आउँदो रहेछ है अनि यो प्राइसको भ्यालु 15 लाई हामीले कुनै पनि आइदर फंक्सनमा आइदर डिमान्ड र सप्लाई एउटामा राख्ने हो भने हाम्रो इक्विलिब्रियम प्राइस क्वान्टिटी दुईटैमा सेम आउँछ सो अब यहाँ दुईटैमा राखेको छु मैले प्रुफ गर्नको लागि पनि सो क्युडी इज 1000 minus 20p and if we substitute price equal to 15 then 700 units is demanded युनिट एन्ड सप्लाईको लागि पनि हामीले सप्लाई फंक्सनमा राख्यौं भने 700 युनिट्स नै आउँदो रहेछ है त यहाँनिर डिमान्ड क्वान्टिटी लेख्दाखेरि बेटर होला डिमान्ड फंक्सन भन्दा सो इक्विलिब्रियम क्वान्टिटी 700 युनिट्स एन्ड इक्विलिब्रियम प्राइस इज ₹15 अब यसलाई नै हामीले ग्राफमा देखाउने है त अब यो टेबललाई ग्राफमा देखाउने एउटै ग्राफमा देखाउँदाखेरि हाम्रो के आउँछ भन्दा यस्तो खालको ग्राफ आउँछ सो दिस इज डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ दिस इज अपर स्लोपिङ सप्लाई कर्भ एन्ड इन्टरेक्सन पोइन्ट बिट्विन डिमान्ड एन्ड सप्लाई इज कल्ड इक्विलिब्रियम पोइन्ट ओके हाम्रो इक्विलिब्रियम प्राइस कति आएको छ 15 आएको छ भने इक्विलिब्रियम प्राइस चाहिँ हाम्रो सरी इक्विलिब्रियम प्राइस 15 आएको छ भने इक्विलिब्रियम क्वान्टिटी 700 आएको छ त्यही कुरा हामीले ग्राफबाट पनि देख्न सक्छौं है त ओके सो इन द ग्राफ दिस पोइन्ट डिनोट्स इक्विलिब्रियम पोइन्ट दिस इज इक्विलिब्रियम पोइन्ट राइट अनि एट द पोइन्ट अफ इक्विलिब्रियम करेस्पोन्डिङ प्राइस इज इक्विलिब्रियम प्राइस सो ₹15 इज द इक्विलिब्रियम प्राइस हाम्रो यो 15 इक्विलिब्रियम प्राइस हो अनि यसको करेस्पोन्डिङ क्वान्टिटी भनेको इक्विलिब्रियम क्वान्टिटी विच इज 700 युनिट्स ओके so 700 units is the equilibrium quantity of demanded and supply and 15 rupees is the equilibrium price and which is obtained by interaction of demand and supply curve which we measured or which we derived from the demand and supply schedule and demand and supply schedules are derived from the given demand function and supply function at different prices so यसरी हामीले required कुराहरु obtain गर्न सक्छौं so question number 5 छ suppose the demand function for commodity X is dx equals to 150 minus 5px and supply function sx equals to 10px. Fill up the table given below. Find the equilibrium price and quantity algebraically or mathematically. So the demand curve, supply curve and equilibrium price in the graph. Same माथिको जस्तै भइहाल्यो क्वेशनमा त कुनै फरक छैन है सो डिमान्ड फंक्सन दिएको छ सप्लाई फंक्सन दिएको छ प्राइस रेन्ज पनि दिएको छ हामीलाई गिवन प्राइस रेन्जमा डिमान्ड र सप्लाई अब्टेन गर्छौं त्यसपछि हामीले अल्जेब्रिकली अर म्याथमेटिकली इक्विलिब्रियम प्राइस र क्वान्टिटी पनि डिमान्ड सप्लाई इक्वल गरेर ₹10 र 100 युनिट्स डिफाइन गर्यौं अनि यसरी नै हामीले यसलाई कर्वमा देखायो भने सेम क्वेशन अघिको जस्तै इक्विलिब्रियम प्राइस 10 अनि इक्विलिब्रियम क्वान्टिटी 100 यहाँबाट पनि आउँछ है हाम्रो इक्विलिब्रियम प्राइस 10 छ एट द पोइन्ट अफ इक्विलिब्रियम सो यो सेम त्यस्तै क्वेशन भइहाल्यो क्वेशन नम्बर 6 त द मार्केट फर मोमो हैज द फलोइङ डिमान्ड एन्ड सप्लाई शेड्युल ओके प्राइस पर प्लेट भनेर 100 हुँदै घट्दै घट्दै 40 सम्म हाम्रो 30 सम्म गएको रहेछ है दुईटा पेजमा गएको छ यो क्वेशन 100 हुँदै 30 सम्म पुगेको छ with decrease in price demand for momo per day यो बढिरहेको छ 20 30 है पर डे यति मोमो डिमान्ड हुँदैछ भने सप्लाई पनि अब यहाँ प्राइस घटेछ भने सप्लाई चाहिँ घटिरहेको छ सो दिस इज द गिवन डिमान्ड शेड्युल एन्ड सप्लाई शेड्युल प्राइस पनि दिएको छ डिमान्ड शेड्युल पनि दिएको छ सप्लाई शेड्युल पनि दिएको छ अनि ग्राफ द डिमान्ड एन्ड सप्लाई कर्भ व्हाट आर द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी एट दिस मार्केट अनि एउटा क्वेशन नम्बर ए मा के भन्यो गिवन सप्लाई शेड्युल र डिमान्ड शेड्युलको बेसमा एउटा ग्राफ हामीले ग्राफ ड्रा गर्नु पर्यो अथवा डिमान्ड कर्भ र सप्लाई कर्भ ड्रा गर्नु पर्यो अनि त्यसपछि विथ हेल्प अफ डिराइभ्ड अर ड्रन डिमान्ड एन्ड सप्लाई कर्भ व्हाट इज द इक्विलिब्रियम प्राइस भनेको छ हामीले इक्विलिब्रियम प्राइस पनि मेजर गर्न सक्छौं र इक्विलिब्रियम क्वान्टिटी एट द मार्केट पनि मेजर गर्न सक्छौं क्वेशन नम्बर बी मा के भनेको छ इफ द एक्चुअल प्राइस इन दिस मार्केट गोज अप देन द इक्विलिब्रियम प्राइस ओके मार्केटमा प्राइस चाहिँ मोमोको इक्विलिब्रियम प्राइस भन्दा धेरै भयो भने व्हाट वुड ड्राइभ टु मार्केट टुवर्ड्स इक्विलिब्रियम के कुराले मार्केटलाई फेरि इक्विलिब्रियममा ल्याउँछ क्वेशन नम्बर बी को कन्सर्न थियो भने क्वेशन नम्बर सी मा इफ द प्राइस अफ दिस मार्केट फल्स बिलो द इक्विलिब्रियम प्राइस अगेन
प्राइस चाहिँ अब के भयो इक्विलिब्रियम भन्दा कम भयो थोरै भयो भने वाट वुड ड्राइभ टु मार्केट टुवर्ड्स इक्विलिब्रियम ओके सो सबैभन्दा पहिला हामीले गिभन डिमान्ड र सप्लाईलाई कर्वमा ड्र गर्ने अथवा डिमान्ड कर्व पनि ड्र गर्ने सप्लाई कर्व पनि ड्र गर्ने त्यहाँनिर हामीले इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई पनि मेजर गर्न सकिहाल्छौँ क्वेसन नम्बर एमा त्यही गर्नु पर्यो है त अब तपाईँहरूले के गर्नु भन्दाखेरि प्राइस रेन्ज राख्ने 0 to 120 छ त्यसपछि कति प्लेट छ हाम्रो म्याक्सिमम यहाँ 100 छ भने मिनिमम 20 देखि छ सो 20-40 गर्दा पनि भयो 10-20 गर्दा पनि भयो अब यहाँनिर 50-100-150 छ सो हामीले डिफ्रेन्ट कम्बिनेसन्सहरू हामीले ग्राफमा राख्यो भने यसो डिमान्ड कब आउँछ सप्लाई कब आउँछ अनि इक्विलिब्रियम प्राइस कति रहेछ भन्दाखेरि 60 रुपिज इक्विलिब्रियम प्राइस रहेछ अनि हाम्रो डिमान्ड पनि 60 युनिट रहेछ है त 60 रुपिज पर प्लेटमा आउँदाखेरि 60 युनिट्स डिमान्ड पनि हुन्छ र 60 युनिट सप्लाई पनि हुँदो रहेछ सो दिस इज द इक्विलिब्रियम कन्डिसन बेस्ड अन गिभन डिमान्ड एन्ड सप्लाई सेड्युल अब क्वेसन नम्बर बीमा के भनेको अब जस्तो यहाँनिर 60 रुपिज छ हाम्रो डिमान्ड सरी प्राइस चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस 60 रुपिज छ है अनि सपोज यो चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसन भयो त्यो पोइन्ट अनि यहाँनिर प्राइस 60 रुपिज छ इक्विलिब्रियम प्राइस 60 रुपिज अनि इक्विलिब्रियम क्वान्टिटी पनि 60 युनिट्स नै आउँछ है त 60 युनिट्स आयो अब क्वेसन नम्बर बीमा के भन्यो भने मार्केट प्राइस चाहिँ योभन्दा बढी भयो 60 भन्दा धेरै भयो अथवा 70-80 को कति भयो वी डोन्ट नो बट देयर इज इन्क्रिज इन प्राइस इन द मार्केट अबभ देन इक्विलिब्रियम प्राइस अब इक्विलिब्रियम प्राइस भन्दा धेरै हो भने डिमान्ड घट्छ सप्लाई बढी हुन्छ सो इट क्रिएट्स एक्सेस सप्लाई इन द मार्केट अब एक्सेस सप्लाई भयो भने सप्लायरले धेरै सप्लाई गरेको केस भयो डिमान्ड हामी कन्ज्युमर्सले थोरै डिमान्ड गरेको अथवा मार्केटमा मोमो धेरै भयो भने हामीले डिमान्ड थोरै गर्यो अनि यसले गर्दाखेरि अब देयर विल बी कम्पिटिसन बिट्विन सेलर्स टु सेल देयर मोमो एट डिक्रिजिङ प्राइस अनि त्यहाँनिर एक्सेस सप्लाईले गर्दाखेरि सेलर बिच कम्पिटिसन क्रिएट हुन्छ अनि सेलरको कम्पिटिसनले प्राइसलाई चाहिँ डाउन गराउँछ है त कम्पिटिसन बिट्विन सेलर्स क्रिएट्स प्रेसर अन द प्राइस एन्ड प्राइस विल बी डिक्रिज एन्ड अगेन इट विल बिकम ₹60 अब सी नम्बरमा प्राइस फेरि कम भयो अथवा घट्यो भन्दाखेरि अब हामी कन्ज्युमरले धेरै डिमान्ड गर्छौँ सप्लायरले थोरै सप्लाई गर्छ अथवा प्राइस धेरै कम भयो 60बाट घटेर 50-40 भयो भने मोमो खान जाने मान्छे धेरै हुन्छन् तर मोमो बेच्ने क्वान्टिटी चाहिँ मोमोको सप्लाई कम हुन्छ मार्केटमा त्यसले गर्दाखेरि किन्ने मान्छेले अब बढी प्राइस तिर्न खोज्छ सो इट विल क्रिएट कम्पिटिसन बिट्विन बायर्स टु पे मोर एन्ड मोर प्राइस अनि सो when there is price below the equilibrium price then there will be the case of excess demand in the market and excess demand will create pressure on increasing price प्राइसलाई बढाउँछ यसले प्राइसलाई बढ्न यसले प्रेसर क्रिएट गर्छ प्राइस कहिलेसम्म बढ्छ अन्टिल इट विल बिकम ₹60 वेयर डिमान्ड इज इक्वल टु सप्लाई सो त्यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ है सो क्वेसन नम्बर बीमा के भन्यो अब हामीले यो डायग्राममा त 60 रुपिज इक्विलिब्रियम प्राइस र 60 युनिट चाहिँ इक्विलिब्रियम क्वान्टिटी डिफाइन गर्यो if the actual price in the market is beyond equilibrium price अथवा equilibrium price भन्दा बढ्यो भने the quantity supplied would exceed quantity demanded so this is the case of excess supply or surplus in the market the situation of surplus drives the market towards original equilibrium surplus हुने बित्तिकै सेलरको कम्पिटिसन हुन्छ सेलरले कति कममा बेच्ने भन्ने कम्पिटिसन हुन्छ एक अर्कोमा अनि कम हुँदै हुँदै अल्टिमेटली यो चाहिँ 60 रुपिजमै आइपुग्छ सो यो चाहिँ एक्सेस सप्लाई अर सरप्लसले प्रेसर क्रिएट गर्छ है त ओके अर्कोमा चाहिँ के भने इफ द डिमान्ड इज लेस देन एक्चुअल प्राइस इज लेस देन इक्विलिब्रियम प्राइस इन द मार्केट ओके हाम्रो मार्केटमा इक्विलिब्रियम प्राइस भन्दा कम प्राइस छ 60 रुपिज इक्विलिब्रियम थियो त्योभन्दा कम छ भने एट सच प्राइस क्वान्टिटी डिमान्डेड इज हायर देन क्वान्टिटी सप्लाइड सो दिस सिचुएसन नोन एज सर्टेज अथवा एक्सेस डिमान्ड एन्ड द सिचुएसन अफ सर्टेज अर एक्सेस डिमान्ड ड्राइभ्स द मार्केट टुवर्ड्स इक्विलिब्रियम मैले अघि भने जस्तै कन्ज्युमर्स बीच कम्पिटिसन हुन्छ अनि कन्ज्युमर्स बीचको कम्पिटिसनले प्राइस बढाउँछ until it will become ₹60. Okay, the next question is question number 7. If the market consists of three consumers, J, K, and L, with their demand functions as P equals to 35 minus 0.50 QJ, P equals to 50 minus 0.250 QK, and P equals to 40 minus 2.0 QL. Okay. अब यो चाहिँ तीनजना जेकेएल भन्ने इन्डिभिजुअल्स रहेछन् तीनजना इन्डिभिजुअल्सको डिमान्ड फङ्सन दिएको छ र दिस डिमान्ड फङ्सन इज अल्सो इन द फर्म अफ इन्भर्स डिमान्ड फङ्सन अर यो तीनवटै डिमान्ड फङ्सन हाम्रो केमा छन् दिस डिमान्ड फङ्सन्स आर इन द इन्भर्स डिमान्ड फङ्सन फर्म पहिला यसलाई हामीले नर्मल डिमान्ड फङ्सनमा कन्भर्ट गर्नु पर्यो अनि मार्केट सप्लाई फङ्सन इज गिभन एज मार्केट सप्लाई पनि फङ्सन दिएको रहेछ डिटरमाइन द मार्केट इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी अल्सो फाइन्ड इन्डिभिजुअल्स डिमान्ड एट द इक्विलिब्रियम प्राइस ओके तीनजना इन्डिभिजुअल छन् मार्केटमा विथ देयर रेस्पेक्टिभ डिमान्ड फङ्सन्स
and market supply is also given, and question is asking to calculate equilibrium price in quantity and also determine the quantity demanded by each individual at equilibrium price. So के गर्नु पर्यो, पहिला हामी तीनजनाको नर्मल डिमान्ड फंक्शन डिराइभ गर्छौँ गिभन इन्भर्स डिमान्ड फंक्शनबाट, अनि त्यसलाई मार्केट डिमान्ड फंक्शन बनाउँछौँ अथवा मार्केट डिमान्ड फंक्शन डिराइभ गर्छौँ बाई एडिङ द थ्री इन्डिभिजुअल डिमान्ड फंक्शन होइन। यो तीनजनाको इन्डिभिजुअल डिमान्ड फंक्शन हामीले सम गर्यो भने मार्केट डिमान्ड फंक्शन डिराइभ हुन्छ। अनि मार्केट सप्लाई फंक्शन पनि दिएको छ, त्यसपछि मार्केट डिमान्ड फंक्शन र मार्केट सप्लाई फंक्शनलाई इक्वल गरेर हामीले इक्विलिब्रियम प्राइस निकाल्छौँ। अनि त्यो प्राइसमा इन्डिभिजुअलले कति कति डिमान्ड गरेको छ भन्ने कुरा थाहा पाउनको लागि इन्डिभिजुअल डिमान्ड फंक्शनमा इक्विलिब्रियम प्राइसको भ्यालु पुट गर्छौँ। अनि त्यहाँबाट चाहिँ जे भन्नेले कति डिमान्ड गरेको छ, के भन्नेले कति र एल भन्नेले कति भन्ने थाहा पाइन्छ। सो पहिलो स्टेप के भयो, मार्केट डिमान्ड फंक्शन डिराइभ गर्नु पर्यो क्युडी इक्वल्स टु क्युजे प्लस क्युके प्लस क्युएल। त्यसको लागि क्युजे के र एल तीनजनाकै डिमान्ड चाहिँ नर्मल फर्ममा चाहियो। सो नर्मल फर्ममा कन्भर्ट गर्नको लागि क्युजे इक्वल्स टु 70 माइनस 2p क्रस मल्टिप्लाई गरेर हामीले यसलाई सिम्प्लिफाई गर्छौँ यहाँ गरे जस्तै। सो इन्डिभिजुअल जे को डिमान्ड फंक्शन 70 माइनस 2p रहेछ, त्यस्तै इन्डिभिजुअल के को 200 माइनस 4p, त्यसपछि इन्डिभिजुअल एल को 20 माइनस 0.5p। सो यसरी हामीले गिभन इन्भर्स डिमान्ड फंक्शनबाट नर्मल डिमान्ड फंक्शन और अर्डिनरी डिमान्ड फंक्शन हामीले डिराइभ गर्यौँ। क्युजे इक्वल्स टु 70 माइनस 2p, क्युके इक्वल्स टु 200 माइनस 4p र क्युएल इक्वल्स टु 20 माइनस 0.5p। तीनवटै जोड्यौँ भने मार्केट डिमान्ड फंक्शन आउँछ। सो हियर एडिङ द इन्डिभिजुअल डिमान्ड फंक्शन अफ जे, के एन्ड एल, वी विल अब्टेन 290 माइनस 6.5p एज मार्केट डिमान्ड फंक्शन। सो यो चाहिँ मार्केट डिमान्ड फंक्शन भयो। तीनटैको जोड्छौँ, 70 प्लस 200 प्लस 20 290 भइहाल्यो, माइनस 2p माइनस 4p माइनस 0.5p माइनस 6.5p, सिम्पली यसरी जोड्दा पाइहाल्छ है त। अब मार्केट सप्लाई फंक्शन दिएको छ क्युएस इक्वल्स टु माइनस 40 प्लस 3.5p। अब इक्विलिब्रियम प्राइसको लागि मार्केट डिमान्ड र मार्केट सप्लाईलाई इक्वल गर्छौँ। सो इक्वलिङ डिमान्ड फंक्शन एन्ड सप्लाई फंक्शन अफ द मार्केट प्राइस इज 33। सो इक्विलिब्रियम प्राइस कति आयो, 33 रुपिज आयो। अब मार्केटमा कति डिमान्ड रहेछ त इक्विलिब्रियम भन्दा 75.5 युनिट्स। अब ये 33 लाई मार्केट डिमान्ड और मार्केट सप्लाई एनी वानमा राख्दाखेरि हाम्रो इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई इन द मार्केट और एट द इक्विलिब्रियम पोइन्ट अफ मार्केट विच इज 75.5 युनिट्स। अब क्वेसनले के सोधेको त भन्दा इक्विलिब्रियम प्राइस हुँदाखेरि प्रत्येक इन्डिभिजुअलले कति कति डिमान्ड गर्छ। ओके, सो क्युजे जे भन्नेको लागि उसको फंक्शनमा हामीले इक्विलिब्रियम प्राइसको भ्यालु सब्स्टिट्युट गर्यो भने 70 माइनस 2p, 70 माइनस 2 इन्टु 33 उसले 4 युनिट मात्रै डिमान्ड गर्दो रहेछ। के भन्नेकोमा पनि हामीले p को ठाउँमा 33 सब्स्टिट्युट गर्यो भने 68 युनिट आउँदो रहेछ। अनि एल भन्नेकोमा पनि हामीले p को भ्यालु सब्स्टिट्युट 3.5। सो market demand and market supply are 75 units respectively at equilibrium price 33, and at the same equilibrium price or the equilibrium price मा individual को demand चाहिँ कति कति छ भन्दा जे भन्नेको 4 units, के को 68 units and L को 3.5 units। so this यसरी हामीले सुरुमा के गर्यौं, मार्केट डिमान्ड फंक्शन डिराइभ गर्यौं बाइ एडिङ अल द इन्डिभिजुअल डिमान्ड फंक्शन। त्यसपछि त्यो दुईटैलाई इक्वल मार्केट डिमान्ड र मार्केट सप्लाईलाई इक्वल गरेर इक्विलिब्रियम प्राइस निकाल्यौं। अनि त्यो इक्विलिब्रियम प्राइसको भ्यालु इन्डिभिजुअल डिमान्ड फंक्शनमा हामीले सब्स्टिट्युट गर्यौं भने at the equilibrium price how much quantity is demanded by each individual भन्ने कुराको पनि आन्सर अब्टेन गर्यौं। So next question is, suppose there are 100 identical consumers in the market for commodity X, each with a demand function QDX equals to 190 minus 5px, and 50 identical producers of the commodity X, each with a supply function given by QSX equals to 20 plus 2p. Find the market demand and market supply function and determine the equilibrium price and equilibrium quantity in the market. What happens if the government grants a per unit cash subsidy to all the producers of the commodity X? Okay. 100 जना आइडेन्टिकल कन्ज्युमर भनेको सिमिलर डिमान्ड भएको, होमोजिनियस डिमान्ड भएको, अनि त्यसपछि 50 आइडेन्टिकल प्रोड्युसर सिमिलर सप्लाई भएको, होमोजिनियस सप्लाई भएको, र इन्डिभिजुअल एकजनाको डिमान्ड फंक्शन पनि दिएको छ, एकजनाको सप्लाई फंक्शन पनि दिएको छ। अनि सुरुमा मार्केट डिमान्ड डिराइभ गर्यो भने मार्केट सप्लाई पनि डिराइभ गर्यो भने त्यसपछि गभर्नमेन्टले प्रत्येक प्रोड्युसरलाई प्रोडक्सनमा सब्सिडी दियो, क्याश सब्सिडी दियो। प्रत्येक युनिट प्रोडक्सन गर्दा सर्टेन अमाउन्टको क्याश सब्सिडी दियो भने प्रोडक्सनमा के हुन्छ भन्ने क्वेसन सोध्यो। ओके, यहाँनिर पहिला के बुझ्नु पर्यो भन्दा आइडेन्टिकल कन्ज्युमर्स भनेको होमोजिनियस डिमान्ड हो, कन्ज्युमर सबैको डिमान्ड सेम हुन्छ। अनि एकजनाको चाहिँ डिमान्ड फंक्शन दिएको छ। सो मार्केट डिमान्ड भनेको त्यो एकजनाको डिमान्ड फंक्शनलाई 100 ले मल्टिप्लाई गर्यो भने मार्केट डिमान्ड फंक्शन आउँछ। अथवा यसले के भन्न खोजेको भन्दा there are 100 individuals in the market having similar nature of demand which is represented by a given demand function. So 100 पटक जोड्यौं भने पनि त्यही आउने हो, अघि 3 जना जोडे जस्तै। अनि हाम्रो यहाँ सेम छ, 100 पटक जोड्नु भन्दा मल्टिप्लाई गर्दाखेरि हामीलाई सजिलो हुने हो। त्यसैले त्यही कुरा सप्लायरको लागि पनि। सो मार्केट डिमान्ड भनेको
100 into 190 minus 5px, त्यो चाहिँ 19,000 minus 500 px भयो। त्यसरी नै गिभन सप्लाई फङ्सनमा 50 ले मल्टिप्लाई गऱ्यौँ त्यसलाई भने आइडेन्टिकल सप्लायर 50 जना भएर मार्केट सप्लाई आइहाल्छ। मार्केट सप्लाई भनेको 1000 प्लस 100p, अनि यो दुईटालाई इक्वल गर्दाखेरि हाम्रो इक्विलिब्रियम प्राइस 30 आउँछ अनि इक्विलिब्रियम क्वान्टिटी 4000 युनिट आउँछ है। मार्केट डिमान्ड फङ्सन निकाल्यो, मार्केट सप्लाई फङ्सन निकाल्यो, यो दुईटालाई इक्वल गऱ्यौँ भने इक्विलिब्रियम प्राइस इक्वल्स टु ₹30 आउँछ मार्केटमा। And substituting the value of ₹30 or value of price in the given market demand function or supply function, we will obtain 4000 equilibrium quantity. अब इक्विलिब्रियम डिमान्ड चाहिँ 4000 रहेछ भने प्राइस 30 रहेछ। अनि क्वेसनको लास्ट पार्टमा के भन्यो त, इफ गभर्मेन्ट प्रोभाइड्स अ क्यास सब्सिडी टु प्रोड्युसर अफ गुड एक्स, प्रोड्युसरलाई सब्सिडी दियो भने के हुन्छ, यसले कस्ट अफ प्रोडक्सन घटाउँछ। सब्सिडी दिने बित्तिकै देयर इज डिक्रिज इन कस्ट अफ द प्रोडक्सन, अनि कस्ट अफ प्रोडक्सन घट्ने बित्तिकै अभाइलेबल भएको बजेटमै अब सप्लाईले के गर्छ, बढी सप्लाई गर्न सक्छ। सो इफ द गभर्मेन्ट प्रोभाइड्स अ सब्सिडी टु प्रोड्युसर अफ गुड एक्स, देयर विल increase in supply quantity, and because of increased supply with no change in demand, the price is reduced in the market. So the supply of good X in the market will increase and the price of good X will fall because of subsidy provided by the government to the producer. सब्सिडी पाउने बित्तिकै सप्लायरले धेरै सप्लाई गर्न सक्छ। जस्तो पहिला 1 युनिट सप्लाई गर्दाखेरि अथवा 1 युनिट प्रोडक्सन गर्दा ₹10 लाग्थ्यो, अब ₹4 पर युनिट सब्सिडी दियो भने अब ₹6 मात्रै लाग्ने हो। अरू सरकारले बेयर गर्दैछ, गभर्मेन्टले उनलाई पे गर्दैछ भने now producer can produce more quantity even at the existing level of budget and can supply more quantity into the market. अनि मार्केटमा धेरै सप्लाई भयो, बजेट जस्ताको त्यस्तै छ भने के हुन्छ, एक्सेस सप्लाई हुन्छ, त्यसले प्राइस घटाउँछ। सो सब्सिडीको अब्जेक्टिभ भनेको के भन्दा टु प्रोभाइड रिलिफ, टु प्रोभाइड सब्सिडाइज, अथवा सब्सिडीको अब्जेक्टिभ भनेकै रिलिफ प्रोभाइड गर्नु हो, अथवा कम प्राइसमा गुड्सहरू मार्केटमा अभाइलेबल गराउनु है त, वेलफेयर म्याक्सिमाइज गर्नको लागि। सो यो चाहिँ क्वेसन नम्बर 8 को कुरा हो। अब क्वेसन नम्बर 9 मा फर्म अ डिमान्ड फंक्शन क्यू इक्वल्स टु 2000 minus 30p and a supply function q equals to 20p. Find out equilibrium price, equilibrium quantity and gap between demand and supply at ₹50. ओके, पहिला डिमान्ड फंक्शन दिएको छ, सप्लाई फंक्शन दिएको छ, इक्विलिब्रियम डिराइभ गर्छौँ अथवा इक्विलिब्रियम प्राइस निकाल्छौँ। ₹40 भयो, इक्विलिब्रियम क्वान्टिटी 800 युनिट्स आउँछ। यो त सिम्पल, डिमान्ड र सप्लाईलाई इक्वल गर्ने बित्तिकै P40 आउँछ अनि क्वान्टिटी 800 आयो। अब त्यसपछि ₹50 मा के हुन्छ भन्ने क्वेसनले, एन्ड ग्याप बिट्विन डिमान्ड एन्ड सप्लाई। अब ₹50 मार्केटमा प्राइस छ भने डिमान्ड र सप्लाई कुन बढी हुन्छ र कतिको ग्याप हुन्छ भनेको। त्यसको मतलब डिमान्ड फंक्सनमा पनि 50 राख्ने प्राइसको ठाउँमा सप्लाई फंक्सनमा पनि 50 राख्ने, कुन बढी आउँछ त्योबाट घटाइदिने, अनि जे बढी डिमान्ड बढ्यो भने देयर इज एक्सेस डिमान्ड अर ग्याप छ मार्केटमा, सप्लाई धेरै आयो भने एक्सेस सप्लाई है त, सरप्लस छ मार्केटमा। सो यो ₹50 मा डिमान्डको ठाउँमा हामीले डिमान्ड फंक्सनमा पी को ठाउँमा 50 राख्दाखेरि 500 युनिट्स डिमान्ड हुँदो रहेछ मार्केटमा भने सप्लाई चाहिँ 1000 युनिट। सो देयर इज ग्याप बिट्विन डिमान्ड एन्ड सप्लाई और एक्सेस सप्लाई इज एक्जिस्टिङ इन द मार्केट। अब डिमान्ड चाहिँ कम हुँदो रहेछ, सप्लाई धेरै हुँदो रहेछ भन्दा कतिले 500 युनिट्सले एक्सेस सप्लाई और रिजर्भ इन द मार्केट। अब यसले के गर्छ भन्ने कुरा चाहिँ सोधेको छ हैन, तैपनि विथ एक्सेस सप्लाई इन द मार्केट, डिमान्ड रिमेनिङ कन्स्टेन्ट, it will reduce the price in the market. Okay, question number 10 sir. If the demand and supply functions are given as below, q equals to 100 minus 5p and q is equals to 10 plus 5p, determine the equivalent price and quantity. Normally your demand or supply equivalent IN. If there is an increase in consumers income and so that new market demand becomes q dash t equals to 200 minus 5p, then determine new equivalent price and quantities. Okay, हामीलाई यहाँनिर सुरुमा एउटा गिभन डिमान्ड फंक्सन र सप्लाई फंक्सन छ, त्यहाँबाट इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल भनेको छ। त्यो डिमान्ड र सप्लाईलाई इक्वल गर्यो, इनिसियल डिमान्ड र सप्लाई इक्वल गर्यो भने एउटा प्राइस र क्वान्टिटी आउँछ। अनि कन्ज्युमरको इन्कम बढ्यो कारणले नयाँ डिमान्ड फंक्सन पनि दिएको छ मार्केटमा, अनि न्यू इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर भन्यो। अब नयाँ डिमान्ड फंक्सन इक्वल टु सप्लाई फंक्सन गर्छौँ है त। सो इनिसियल डिमान्ड फंक्सन गिभन छ, न्यू डिमान्ड फंक्सन पनि छ, मार्केट सप्लाई पनि छ। सो फर द इनिसियल मार्केट इक्विलिब्रियम, इनिसियल डिमान्ड इक्वल टु इनिसियल सप्लाई, अथवा हाम्रो सुरुको डिमान्ड र सुरुको सप्लाई इक्वल गर्छौँ। त्यो बेला हाम्रो प्राइस चाहिँ ₹9 आउँछ भने इक्विलिब्रियम क्वान्टिटी चाहिँ 55 युनिट्स आउँछ। अब फर न्यू इक्विलिब्रियम, न्यूको लागि चाहिँ हाम्रो इन्कम चेन्ज भइसके पछाडिको न्यू डिमान्ड फंक्सन छ, क्यू डेस डी इक्वल्स टु ओरिजिनल सप्लाई गर्छ। सो क्यू डेस डी इक्वल टु क्यू एस गर्दाखेरि इक्विलिब्रियम प्राइस ₹19 आउँछ अनि इक्विलिब्रियम क्वान्टिटी चाहिँ 105 युनिट्स आउँछ। सो इन्कम बढ्यो भने हामीले डिमान्ड बढाउँछौँ भन्ने कुरा देखायो, डिमान्ड बढ्ने बित्तिकै प्राइस पनि बढ्छ मार्केटमा। सो देयरफोर when there is an increase in demand with a fixed supply due to increase in income,
The equilibrium price increases from rupees 9 to 19, and equilibrium quantity of demand and supply is also increased from 55 units to 105 units due to increase in income. Okay, the next question is, if you are given the following demand schedule, demand supply schedule दिएको छ, price पनि दिएको छ, quantity demanded पनि दिएको छ, find the equilibrium price and quantities. If the quantity demanded at each price is increased by 3 units, then what would be the new equilibrium price and quantity? Okay, price सुरुमा 1 2 3 4 5 यसरी प्राइस रेन्ज दिएको छ। यो प्राइस रेन्जमा हामीलाई डिमान्ड पनि दिएको छ र सप्लाई पनि दिएको छ। क्वेसनले के भन्दैछ, सुरुमा इक्विलिब्रियम प्राइस पनि निकाल अनि इक्विलिब्रियम प्राइस र क्वान्टिटी डिटरमाइन गर भन्यो। अनि सेकेन्ड पार्टमा के भन्यो, इफ द क्वान्टिटी डिमान्डेड एट इच प्राइस, ए एक्जिस्टिङ प्राइसमा डिमान्ड बढ्यो, अब के कारणले बढ्यो वी डोन्ट नो, इन्कम बढेको हो कि अथवा के भएको है त, ड्यू टु change in non-price determinants of demand. Suppose there is increase in demand at each price by 3 units, then what would be the new equilibrium price and quantity? अब यो डिमान्ड बढिसके पछाडिको न्यू इक्विलिब्रियम प्राइस कति हो, न्यू इक्विलिब्रियम क्वान्टिटी कति हो, त्यो सोध्नु। ओके, हामीले सुरुमा यो डिमान्ड सेड्युल र सप्लाई सेड्युल हेर्ने हो भने ₹3 मा डिमान्ड इक्वल टु सप्लाई इक्वल छ है त, 14 14 छ, अथवा प्राइस 3 हुँदाखेरि डिमान्ड पनि 14 युनिट छ, सप्लाई पनि 14 युनिट छ। सो दिस इज द इनिशियल इक्विलिब्रियम। बाय अब्जर्भिङ द गिवन डिमान्ड एन्ड सप्लाई सेड्युल, ₹3 इज द इक्विलिब्रियम प्राइस, as at ₹3 market demand is exactly equal to market supply, and which is 14 units. So हाम्रो फर्स्ट पार्टको आन्सर यही नै हो। By observing the given demand and supply schedule, we see that at price 3 demand equal to supply, so ₹3 is equilibrium price and 14 units is equilibrium quantity of demand and supply. अब क्वेसनले के भन्यो, इच प्राइसमा 3 युनिट्सले डिमान्ड भयो। ओके, again when market demand is increased by 3 units at every price level, the new demand schedule कस्तो हुन्छ भन्दाखेरि, अब इनिशियल डिमान्ड हाम्रो 1 हुँदाखेरि 20, 2 हुँदा 17 थियो भने अब क्वान्टिटी सप्लाई पनि इनिशियल गिभन नै भइहाल्यो। अब न्यू क्वान्टिटी डिमान्ड भनेको प्रत्येकमा हामीले 3 3 जोड्नु पर्यो है त। 1 हुँदाखेरि 20 को ठाउँमा 23 भयो, 2 हुँदाखेरि अब 20 भयो, अनि 3 हुँदा 14 को ठाउँमा 17 भयो, यसै हामीले जोड्यौँ। अब यो दुईटा अब न्यू डिमान्ड र सप्लाईलाई कम्पेयर गर्नु पर्यो क्या। अब चाहिँ हामीले के गर्नु पर्यो, कर्ड भनेको छैन, हामीले यही यत्तिकै आफैले हेरेर हामीले कम्पेयर गर्छौँ है। सो अब यो हामीले यो टेबल र अथवा यो सप्लाई र क्वान्टिटी र यो डिमान्ड क्वान्टिटी कम्पेरिजन गर्छ, कति प्राइसमा इक्वल टु इच अदर छ। जस्तो यहाँ 15 देखिन्छ, यहाँ पनि 15 देखिन्छ, यो कति प्राइसमा छ भन्दा प्राइस ₹4 मा। So in the above table, it is seen that market demand is increased because of an increase in consumers' income, and which results in a shift in demand curve with constant market supply. अब यो कर्वमा नभने पनि शेड्युलमा हामीले देख्न सक्छौँ। Thus equilibrium takes place at price of ₹4. अब ₹4 equilibrium price भयो, with quantity equals to 15 units. It is the point where market demand is equal to market supply, and it is also observed that there will increase in equilibrium price. अब equilibrium price पहिला हाम्रो कति थियो भन्दाखेरि, ओके हाम्रो अघिकोमा चाहिँ इक्विलिब्रियम प्राइस ₹3 रहेछ विथ 14 युनिट्स। पहिला 3 थियो भने अब हाम्रो बढेर 4 भयो ड्यू टु इन्क्रिज इन इन्कम, और ड्यू टु इन्क्रिज इन डिमान्ड क्वान्टिटी एज अ रिजल्ट अफ इन्क्रिज इन इन्कम। सो इक्विलिब्रियम क्वान्टिटी पहिला 14 थियो, अब 14 बाट 15 भयो हाम्रो नयाँ इक्विलिब्रियम क्वान्टिटी, अनि प्राइस पनि बढ्यो 3 बाट 4 भयो। सो दिस इज हाउ वी क्यान सिम्पली सो the new equilibrium price and quantity in case of increase in demand at a constant price. So the next question is, suppose there are 1000 identical individuals in the market for a particular commodity, each with demand function QD equals to 12 minus 2P, and 1000 identical suppliers, each with a function given by QS equals to 2P. Find the market demand function and market supply function. Calculate the value of economic variable at the point of equilibrium. Again, suppose there is an improvement in the technology of producing units, so that new market supply curve is given by QS equals to 4000 plus 2000 T. State the new equilibrium price and new equilibrium quantity of the goods. Okay. अब यहाँनिर 1000 identical individual, 1000 identical supplier with given demand function and supply function. अब यो भन्ने बित्तिकै मार्केट डिमान्ड र मार्केट सप्लाईको लागि इन्टु 1000 गर्ने भयो डिमान्ड र सप्लाईमा, अनि मार्केट डिमान्ड फंक्शन आइहाल्यो, मार्केट सप्लाई फंक्शन पनि आयो। त्यहाँबाट मार्केट डिमान्ड हामीले इक्विलिब्रियम इकोनोमिक भेरिएबल्स एट द पोइन्ट अफ इक्विलिब्रियम प्राइस र क्वान्टिटी डिमान्ड र सप्लाई मेजर गर्न सक्छौँ। र पार्ट बी मा के भन्यो भने, अगेन सपोज देयर इज एन इम्प्रुभमेन्ट इन द टेक्नोलोजी अफ द प्रोड्युसिङ युनिट, टेक्नोलोजी इम्प्रुभ भयो, त्यसले गर्दाखेरि न्यू सप्लाई कर्भ दिएको छ, अनि स्टेट द न्यू इक्विलिब्रियम प्राइस एन्ड न्यू इक्विलिब्रियम क्वान्टिटी अफ द गुड्स। ओके, सो इनिशियली हामीले के गर्छौँ, यो
मार्केट डिमान्ड निकाल्छौँ 12 - 2p * 1000 गरेर 12000 - 2000p आयो अनि मार्केट सप्लाई पनि 1000 * 2p गरेर 2000p आउँछ किनकि इन्डिभिजुअल सप्लाई फंक्सन QS = 2p छ भने individual demand function 12 - 2p छ and we have 1000 identical consumers and 1000 identical suppliers. So this is how we can simply measure or derive market demand and market supply functions. अब इक्विलिब्रियम को लागि QD = QS गर्छौं त्यहाँबाट P = 3 रुपीस आउँछ भने मार्केट मा इक्विलिब्रियम क्वान्टिटी चाहिँ 6000 आउँछ. अब उसले के भने क्वेशनमा नयाँ मार्केट सप्लाई फंक्सन दियो ड्यू टु इन्क्रिज इन और इम्प्रुभमेन्ट टेक्नोलोजी मार्केट सप्लाई फंक्सन हैज बिकम Q-S = 4000 + 2000p. अब नयाँ इक्विलिब्रियम प्राइस को लागि डिमान्ड जस्ताको थिएछ डिमान्ड को बारेमा केही पनि भनेको छैन त्यही भएर न्यू सप्लाई फंक्शन = डिमान्ड और मार्केट डिमान्ड = न्यू मार्केट सप्लाई. So this becomes 12000 - 2000p यो चाहिँ हाम्रो एक्जिस्टिङ नै भइहाल्यो मार्केट डिमान्ड अनि यसमा नयाँ सप्लाई राख्दाखेरि प्राइस चाहिँ घटेर ₹2 भयो है. सो न्यू मार्केट इक्विलिब्रियम चाहिँ इक्विलिब्रियम क्वान्टिटी 8000 युनिट रहेछ. यसरी हामीले टेक्नोलोजी इम्प्रुभ हुँदाखेरि अब के देखिन्छ यसको इम्प्लिकेसन के हो त भन्दा पहिला ₹3 थियो अब टेक्नोलोजी इम्प्रुभ भयो भने सप्लायर्सले धेरै सप्लाई गर्न सक्छ है त. सो सप्लाई धेरै हुने बित्तिकै प्राइस घट्छ. सो प्राइस हैज डिक्रिज फ्रम ₹3 to 2 अनि पहिला इक्विलिब्रियम क्वान्टिटी पनि 6000 थियो भने अब 8000 क्वान्टिटी पनि बढ्यो है त बाइ 2000 युनिट. सो with technological improvement and increased supply and constant demand there is reduction in the market equilibrium price and increase in the equilibrium quantity in the market. So यो चाहिँ हाम्रो क्वेशन नम्बर 12 हो. अब 13 नम्बरमा let demand function QD = 1000 - 5p supply function QS = 30 + 4p using graph compute equilibrium price and quantity. ग्राफ ड्रा गरेर इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल भनेको छ. What will be the effect on equilibrium price and quantity demand function? What will be the effect on equilibrium price and quantity when demand function increases to 120.5p? Actually, demand function increase भयो भनेको छ. What will be the effect on equilibrium price and quantity when supply function increases to 40 + 5p? What will be the simultaneous effect on both equilibrium price and quantity when both demand and supply function increases? Okay. अब यसले के भन्यो भन्दाखेरि ग्राफ युज गर भनेको छ है त. म्याथमेटिकली भए चाहिँ हामीले सिधै डिमान्ड सप्लाई इक्वल गरिदिन्थ्यौँ बट क्वेशन इज सेइङ यु टु युज ग्राफ. अब यो चाहिँ लङ क्वेशनमा आउन सक्ने खालको क्वेशन भयो. ग्राफ ड्रा गर भनेको छ सुरुमा. सो सबैभन्दा पहिला हामीले के गर्नु पर्यो गिभन QD र QS बाट डिमान्ड शेड्युल र सप्लाई शेड्युल डिराइभ गर्नु पर्यो. त्यसपछि त्यो सप्लाई र डिमान्ड शेड्युललाई ग्राफमा ड्रा गरेर हामीले इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर्छौँ. ओके. सो फर्स्टमा इनिशियल गिभन डिमान्ड इनिशियल demand function equals to 100 - 5p and initial supply function 30 + 5p and this is the derivation of demand and supply schedule and finding equilibrium price. नम्बर फर्स्टमा यो भयो. अब प्राइस रेन्ज दिएको छैन त्यही भएर हामीले 0 बाट सुरु गर्छौं र अब यो हाम्रो डिमान्ड र सप्लाईमा इक्विलिब्रियम अब्टेन नहुन्जेलसम्म गर्छौं अथवा अब जस्तो यहाँनिर 0 बाट सुरु गर्दाखेरि हाम्रो डिमान्ड र सप्लाई इक्वल नहुने अब 7 रुपीसमा हाम्रो डिमान्ड र सप्लाई इक्वल हुन्छ त्यही भएर अब इक्विलिब्रियम अब्टेन भइसकेपछि 8 9 सम्म गर्न पाइयो. नत्र नर्मली हामी 0 बाट डिमान्ड 0 नहुन्जेलसम्म गर्छौं तर यहाँ 0 नपुर्याइकनै हामीले इक्विलिब्रियम अब्टेन गर्ने खालको क्वान्टिटीहरु भेट्यौं भने त्यसपछि त्यहाँनेर हामीले स्टप गर्न पनि पाइन्छ. सो यसरी हामीले के गर्यौं 0 1 2 हुँदै 9 सम्म प्राइस चाहिँ डिमान्ड फंक्सन र सप्लाई फंक्सनमा सब्स्टिट्युट गर्यौं. त्यो सब्स्टिट्युट गर्दाखेरि 8 रुपीस 7 डिमान्ड इज इक्वल टु सप्लाई. सो यो भन्दा माथि हाम्रो 0 देखि 6 प्राइस सम्म एक्सेस डिमान्ड भयो अनि 8 9 भन्दा माथि अरु प्राइस रेन्ज देखाउने भने एक्सेस सप्लाई हुन्छ. अनि यसलाई ग्राफमा देखाउँदा यस्तो कर्भ आउँछ. डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ, अपवर्ड स्लोपिङ सप्लाई कर्भ अनि एट द पोइन्ट अफ इक्विलिब्रियम प्राइस इज 7. हाम्रो 7 प्राइस छ यहाँनिर भन्दा अनि हाम्रो क्वान्टिटी पनि कति छ 65 युनिट्स क्वान्टिटी देखिन्छ. सो दिस इज द इक्विलिब्रियम पोइन्ट है. यो इक्विलिब्रियम पोइन्ट छ. यहाँनिर हाम्रो प्राइस 7 मेजर गरेको छ भने इक्विलिब्रियम क्वान्टिटी चाहिँ 65 छ. सो यो टेबलमा पनि यही कुरा 7 र 65 है त. ओके. सो यसरी हामीले सुरुको क्वेशनको आन्सर गर्न सक्छौं. अब फ्रम द ग्राफ एन्ड टेबल वी क्यान सी दैट इक्विलिब्रियम प्राइस इज 7 एन्ड इक्विलिब्रियम क्वान्टिटी इज 65 युनिट्स. अब के भन्यो व्हेन देयर इज केस अफ न्यू डिमान्ड फंक्सन. अब क्वेशनमा के भनेको छ भन्दा what will be the effect on equilibrium price and quantity demand when demand function increases to Q dash equals to 120 - 5p. अब पुरानो डिमान्ड फंक्सनको ठाउँमा नयाँ डिमान्ड फंक्सन राख्ने तर सप्लाई जस्ताको त्यस्तै डिमान्ड मात्रै चेन्ज भएको सप्लाई चेन्ज भएको हैन. अब हामीलाई फेरि नयाँ डिमान्ड शेड्युल चाहियो. अब इनिशियल डिमान्ड यति छ, न्यू इनिशियल सप्लाई दिन्छ, न्यू डिमान्ड यति छ है त. न्यू डिमान्ड भनेको त्यही प्राइस 0 देखि 9 सम्म राख्छौं
10 सम्मै राखेको रहेछ 0 देखि 9 10 सम्म राख्यो इक्विलिब्रियम अब्टेन हुन्जेलसम्म केमा राख्ने भन्दा अब यो इनिशियल त हाम्रो माथिकै भइहाल्यो अब न्यू डिमान्ड फंक्सनमा हामीले सब्स्टिट्युट गर्दाखेरि अब यसलाई फेरि ग्राफमा देखाउँ है त अब यसलाई ग्राफमा देखाउँदा के देखियो त भन्दा हाम्रो यो चाहिँ सप्लाई कर्भ भयो यो हाम्रो सप्लाई कर्भ त एउटै छ चेन्ज भएको छैन यो चाहिँ इनिशियल डिमान्ड भयो इनिशियल डिमान्ड चाहिँ यो लाइनले देखाउँछ ओके सो लेट मी ड्र हियर ओके सो दिस इज द इनिशियल सप्लाई अनि यो चाहिँ इनिशियल डिमान्ड यो चाहिँ न्यू डिमान्ड कर्भ अब न्यू डिमान्ड कर्भ के भएको छ राइट वार्ड सिफ्ट भएको रहेछ है त राइट वार्ड सिफ्ट हुने बित्तिकै के भयो अब सप्लाई जस्ताको त्यस्तै छ डिमान्ड बढेको छ भने प्राइस पनि बढ्छ अनि अल्टिमेटली इक्विलिब्रियम क्वान्टिटी पनि बढ्छ सो प्राइस हाम्रो इक्विलिब्रियम प्राइस पहिला 7 थियो भने अब 9 भयो 7 बाट 9 भयो यहाँ पहिला 7 थियो हाम्रो यहाँनिर भने अब 9 रुपीस भयो इक्विलिब्रियम प्राइस अनि इक्विलिब्रियम क्वान्टिटी पहिला हाम्रो कति 65 थियो सायद माथि भने अब हाम्रो कति हुन्छ बढेर 75 भएको थियो सो from the graph and table we can see that new equilibrium price when demand is increased and supply remains constant is rupees 9 and equilibrium quantity is 75 units therefore the effect of increased demand is thus the effect of increased demand is an increase in equilibrium price as well as quantity when there is no change in supply or supply remaining constant when there is rightward shift in demand then it will increase the equilibrium price and equilibrium quantity in the market है त यो हाम्रो इफेक्टको कुरामा हामीले ड्र गरेका थियौँ पहिला त्यसकै म्याथमेटिकल टाइप भयो अब फेरि अर्को केसमा के भनेको छ when there is केस अफ न्यू सप्लाई फङ्सन अब डिमान्ड चाहिँ जस्ताको त्यस्तै हुन्छ सप्लाई फङ्सन चाहिँ नयाँ दियो भने अब इनिसियल डिमान्ड त्यस्ताको त्यस्तै भयो इनिसियल सप्लाई हाम्रो एज इट इज छँदैछ अब न्यू सप्लाई फङ्सन डिराइभ हुने भयो कि नयाँ सप्लाई फङ्सनमा हामीले फेरि त्यो प्राइस राख्यौँ भने यस्तो सप्लाई फङ्सन आउँछ ओके अब यो बेला पनि हामीले यसरी डिराइभ गर्ने हो भने न्यू सप्लाई फङ्सन हुने बित्तिकै सप्लाई कर्भ चाहिँ राइट वार्ड सिफ्ट भएको देखिन्छ है त एज सिन इन द ग्राफ एज वी सी हियर दिस इज इनिसियल डिमान्ड कर्भ this is initial supply curve and this is new supply curve है त at initial supply and demand interaction it is the equilibrium point 7 rupees हाम्रो प्राइस थियो अघिकै अनि 65 चाहिँ हाम्रो क्वान्टिटी डिमान्ड थियो है भने अब चाहिँ यो नयाँ इक्विलिब्रियम आयो डिराइभ भयो यो चाहिँ 8 रुपीस 6 अब डिमान्ड जस्ताको जस्तै त सप्लाई बढ्यो अथवा गिभन द डिमान्ड when there is increase in supply then it will reduce the equilibrium price and increase the equilibrium quantity in the market so rupees 6 भयो नयाँ प्राइस घट्यो भने इक्विलिब्रियम क्वान्टिटी चाहिँ बढेर 70 युनिट भयो है त यो चाहिँ अब स्टेट लाइन हुन्छ यहाँ मैले यसरी गर्दाखेरि यो चाहिँ 70 युनिट ओके सो इट इज द 70 युनिट त्यसैले अब के भन्न पाइयो त भन्दाखेरि फ्रम द ग्राफ एन्ड टेबल वी क्यान सी द्याट न्यू इक्विलिब्रियम प्राइस वेन सप्लाई इज इन्क्रिज टेबलमा हेर्दाखेरि पनि त्यही देखिन्छ हाम्रो इनिसियली चाहिँ यो इनिसियल डिमान्ड यो भइहाल्यो इनिसियल सप्लाई यो भयो अब हाम्रो न्यू सप्लाई अब इनिसियल डिमान्ड र न्यू सप्लाई हेर्दाखेरि 75 है त नत्र पहिला हाम्रो अघि इनिसियलमा चाहिँ कता इक्विलिब्रियम थियो त इनिसियल सप्लाई र इनिसियल डिमान्ड हामीले माथि अघि डिराइभ गर्यौँ ओके अब्जर्भिङ द इनिसियल डिमान्ड एन्ड न्यू सप्लाई रुपिस 6 इज द न्यू इक्विलिब्रियम प्राइस एन्ड 70 युनिट इज न्यू इक्विलिब्रियम क्वान्टिटी सो त्यही कुरा ग्राफबाट पनि देखिन्छ ओके अब यसको लास्ट केस के छ भन्दा साइमल्टेनियस डिमान्ड पनि चेन्ज भयो सप्लाई पनि चेन्ज भयो सो इनिसियल डिमान्ड पनि छ इनिसियल सप्लाई पनि छ अब न्यू डिमान्ड पनि छ न्यू सप्लाई पनि छ माथिकै कुरा राख्यो भने यसलाई ग्राफमा देखाउँदाखेरि यस्तो कर्भ आउँछ है त सो साइमल्टेनियस चेन्ज इन डिमान्ड एन्ड सप्लाई ओके सो यो चाहिँ इनिसियल डिमान्ड यो चाहिँ इनिसियल सप्लाई यो दुईटा यो इक्विलिब्रियम हाम्रो इनिसियल इक्विलिब्रियम पोइन्ट भयो यो इनिसियल इक्विलिब्रियम दिस इज ई अब यो चाहिँ न्यू डिमान्ड एन्ड न्यू सप्लाई न्यू डिमान्ड एन्ड न्यू सप्लाई यो चाहिँ E1 ओके अब E1 मा के भयो इक्विलिब्रियम क्वान्टिटी पनि बढेर 80 भएको छ हाम्रो सुरुको 65 बाट अनि प्राइस पनि बढेर 8 भएको छ ओके सो यो चाहिँ के भयो हाम्रो इनिसियल डिमान्ड पनि बढेर यो लाइनबाट यहाँ पुग्यो भने सप्लाई पनि बढेर यहाँबाट आउँछ तर यहाँनिर यसो डिस्टेन्स हेर्ने हो भने डिमान्ड इज इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई सो यो डिमान्डको रेसियो जुन अथवा डिमान्ड जुन पर्सेन्टेजले बढेको छ जुन रेसियोमा बढेको छ सप्लाई त्यति रेसियोमा बढेको देखिँदैन त्यही भएर प्राइस अल्टिमेटली बढेर क्वान्टिटी पनि हाम्रो बढ्यो मार्केट therefore we can say that from the graph and table we see that the new equilibrium price when demand and supply both are increased is rupees 8 and the equilibrium quantity is 80 units it shows an increase in both equilibrium price and quantities the effect of increase in demand and supply is based on the size of increment in their quantities
अब यहाँनिर डिमान्ड र सप्लाई दुइटै बढ्दाखेरि हाम्रो प्राइस पनि बढेको देखियो अनि डिमान्ड क्वान्टिटी पनि बढेको देखियो। तर प्राइस घट्ने बढ्ने भन्ने कुरा चाहिँ सप्लाईको इन्क्रिमेन्ट बढी छ कि डिमान्डको इन्क्रिमेन्ट बढी छ त्यसमा डिपेन्ड गर्छ। सो इफ देयर इज इन्क्रिज इन सप्लाई इज ग्रेटर देन इन्क्रिज इन डिमान्ड, दुइटै बढेको छ बट इन्क्रिज इन सप्लाई इज ग्रेटर देन इन्क्रिज इन डिमान्ड, देन रिजल्टिङ प्राइस विल डिक्रिज एन्ड क्वान्टिटी विल इन्क्रिज। के हुन्छ भन्दाखेरि डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो मार्केटमा, तर डिमान्ड बढ्ने रेट भन्दा सप्लाई बढ्ने रेट धेरै हो भने एक्सेस सप्लाई नै हुने हो नि त मार्केटमा, अनि एक्सेस सप्लाई हुने बित्तिकै प्राइस डिक्रिज हुने हो। सो दिस इज द फर्स्ट केस। इन सेकेन्ड केस, इफ द इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई, सप्लाई भन्दा डिमान्डमा इन्क्रिज भएको रेट बढी छ भने एक्सेस डिमान्ड भयो मार्केटमा, सर्टेज हुने भयो आफ्टर इन्क्रिमेन्टल आफ्टर इन्क्रिज इन डिमान्ड एन्ड सप्लाई बोथ, बट इन्क्रिज इन डिमान्ड इज ग्रेटर देन इन्क्रिज इन सप्लाई, सो दिस विल कज increase in price. Both demand and supply are increased by the same degree. यदि सेम प्रपोर्सनमा इन्क्रिज भयो भने प्राइस चाहिँ घटबड हुँदैन, जस्ताको त्यस्तै हुन्छ भने ओन्ली डिमान्ड विल बी इन्क्रिज। सो त्यही केस यहाँ प्रुभ भयो। अब नेक्स्ट क्वेसन छ 14 नम्बर। सपोज दैट प्राइस अफ फुटबल टिकट्स एट दशरथ स्टेडियम इज डिटरमाइन्ड बाई मार्केट फोर्सेस ड्युरिङ द साफ गेम, द डिमान्ड एन्ड सप्लाई सेड्युल आर गिभन एज बिलो। ओके, प्राइस दिएको छ, क्वान्टिटी डिमान्डेड पनि दिएको छ, क्वान्टिटी सप्लाइड पनि दिएको छ। अब सप्लाई चाहिँ हाम्रो यहाँ के छ, फिक्स सप्लाई छ है त, किनभने स्टेडियम अनि यो मुभी हल जस्ता कुराहरूमा जहाँनिर यस्तो यस्तो नेचरकोमा चाहिँ सप्लाई जहिले पनि फिक्स्ड हुन्छ। सो सप्लाई इज 18,000, अब प्राइस घटेसँगै डिमान्ड त बढिरहेको छ। डिराइभ डिमान्ड एन्ड सप्लाई कर्भ, वाट इज अनयुजुअल अबाउट दिस सप्लाई कर्भ, वाइ माइट दिस बी ट्रु, और वाट इज इक्विलिब्रियम प्राइस। ओके, सुरुमा चाहिँ हामीले डेरिभेसन अफ डिमान्ड एन्ड सप्लाई कर्भ, त्यही हामीले सप्लाईको डिमान्डले डेरिभेसन गर्दाखेरि सप्लाई कर्भ के आउँछ हाम्रो, स्ट्रेट लाइन अथवा भर्टिकल लाइन आइदिन्छ। यसो 18,000 छ नि त यहाँनिर होइन, 18,000 भन्दा धेरै सप्लाई गर्न मिल्दैन। सो इट इज द भर्टिकल सप्लाई कर्भ एन्ड डिमान्ड कर्भ द एज इट इज डाउनवर्ड स्लोपिङ छँदैछ, प्राइस घट्दै गएपछि डिमान्ड बढेको, एन्ड दिस इज द इक्विलिब्रियम पोइन्ट। इक्विलिब्रियम पोइन्ट छ यहाँनिर 600 प्राइस रहेछ भने 18,000 सप्लाई इक्विलिब्रियम त भइहाल्यो। अनि क्वेसन नम्बर बीमा के सोधेको छ हामीलाई, वाट इज अनयुजुअल अबाउट दिस सप्लाई कर्भ। ओके, in the above diagram, the downward sloping curve is the demand curve for tickets, showing an inverse relationship between price and demand, and the vertical curve represents the supply curve. यो vertical straight line ले के देखाउँछ, supply curve देखाउँछ। Generally, supply curve is upward sloping, showing the positive relationship between price and quantity supply. But the unusual about this supply curve is that is the vertical rather than becoming upward sloping. यो किन भयो त भन्दा it shows the fixed supply of ticket at different prices as the number of seats in the Dasar stadium is fixed or constant. अब हामीले सिट त चाहेको बेला बढ्दैन, सिटहरू जहिले पनि कन्स्टेन्ट हुन्छ। सो यस्तो मुभी हलको कुरा, स्टेडियमको कुराहरू, यस्तो फिक्स्ड सप्लाई हुने कुराहरू आयो भने जहिले पनि सप्लाई कर्भ के हुन्छ, भर्टिकल हुन्छ। सो दिस इज द अनयुजुअल क्यारेक्टरिस्टिक अफ सप्लाई कर्भ देन द युजुअल सप्लाई कर्भ। ओके, सो डिटरमाइनिङ द इक्विलिब्रियम प्राइस कति हो भन्दाखेरि डिमान्ड र सप्लाई कहाँनिर इक्वल भएको छ टेबल हेर्दाखेरि पनि थाहा हुन्छ हामीलाई। डिमान्ड र सप्लाई